त्यस्तो छैन, 20,000 त पुगेको छैन होला, 7,000-14,000। अब यो बिजनेस सिस्टममा उनीहरूले लगाएको टिकटलाई बुकिङ गर्दाखेरि त्यस्तो हुन गएको, अहिले फुल फेजमा चल्दाखेरि त्यस्तो हुनु गएको, अनियन्त्रित ढङ्गले बढाउनु पाउँदैन। त्यसरी पाइँदैन, नियमभन्दा बाहिर जानु कसैलाई पनि नियम कानुनभन्दा बाहिर जानु कोही पनि पाउँदैन। बजारमा भएको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नुको निम्ति नै, हस्तक्षेप गर्नुको निम्ति नै नेपाल वायुसेना निगममा जहाज चाहिन्छ। त्यही कारणले जहाज किन्ने प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ, त्योभन्दा अन्यथा हुँदैन। नेपाल एयरलाइन्स जहाज नकिनिकन यो सम्भव छैन, बजारमा रहेको विकृतिमाथि हस्तक्षेप पुग्दैन। अब निजी कम्पनीहरूलाई हामीले बढी तपाईँको चाहिँ नियन्त्रण गर्दाखेरि पनि त्यो फेरि निजी कम्पनी मैत्री हामी हुन सक्दैनौँ, तर उनीहरू पनि ऐन कानुनभन्दा बाहिर जानु चाहिँ पाउँदैन। कार्टेलिङ कहाँ भएको छ त म अहिले निरीक्षणमा जान्छु नि, त्यसलाई भन्नु त न्यूनतम र अधिकतम उनीहरूले पहिल्यै राखेको हुन्छ, निर्धारण गरेको हुन्छ। सबै फुल फेजमा चल्नु थालेपछि अन्तिममा टिकट काट्नु पुग्दाखेरि महँगो भएको महसुस हुन्छ। राज्यसँग जहाजै छैन त अब जहाज ल्याउँ त्यसै दिइहाल्छ नि, गयो त इजरायल भएको जहाज त मन परि उठाउनु कसैलाई पाउँदैन, स्वेच्छाचारी हुनु कसैलाई पनि छुट छैन, कानुनभन्दा बाहिर त जानु पाउँदैन, कारवाही हुन्छ।